हेलो एभ्रिवान, नमस्ते। कृषि सेरोफेरो पडकास्टमा तपाईँ सबैजनालाई स्वागत छ। म हुँ वीरेन्द्र तिवारी। यही श्रावण 1 गतेबाट नयाँ आर्थिक वर्ष 2078-79 सुरुवात हुँदैछ र आजको यस एपिसोडमा मैले आर्थिक वर्ष 2078-79 को बजेटमा कृषि क्षेत्रको बजेटको विषयमा कुराकानी गर्दैछु। कृषि क्षेत्रमा कुन शीर्षकमा कस्ता कार्यक्रमहरू ल्याइएको छ र बजेट कसरी विनियोजन गरिएको छ भन्ने विषयमा आज म कुराकानी गर्दैछु। र आउनुहोस् अब भने कुराकानी सुरुवात गरौँ। यस आर्थिक वर्ष 2078-79 को लागि चाहिँ कुल बजेट 16 खर्ब 40 अर्ब 57 करोड चाहिँ विनियोजन गरिएको छ र यस कुल बजेटबाट कृषि तथा पशुपन्छीतर्फ चाहिँ 45 अर्ब 9 करोड विनियोजन गरिएको छ। यसरी हेर्दा कुल बजेटबाट कृषि क्षेत्रलाई विनियोजन गरिएको बजेट 2.73% चाहिँ रहेको छ र अघिल्लो आर्थिक वर्षसँग तुलना गरेर हेर्ने हो भने यस आर्थिक वर्षका लागि चाहिँ कृषि क्षेत्रमा 8.9% चाहिँ बढी बजेट चाहिँ वृद्धि गरिएको छ र यस वर्षको कृषिको बजेट अघिल्लो वर्षको कृषिको बजेट भन्दा 3 अर्ब 69 करोडले चाहिँ बढी रहेको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 मा कृषि तथा पशुपन्छीतर्फ 41 अर्ब 40 करोड चाहिँ विनियोजन गरिएको थियो र अब भने म कुराकानी गर्दैछु कृषि क्षेत्रको बजेटको कुन विषयमा कुन शीर्षकमा चाहिँ बजेट विनियोजन गरिएको छ र त्यसमा चाहिँ कति रकम छुट्याइएको छ भन्ने विषयमा म कुराकानी गर्न चाहन्छु। सर्वप्रथम कुराकानी गरौँ रासायनिक मलको विषयमा। रासायनिक मलले प्रत्येक वर्ष एउटा राष्ट्रिय मुद्दा नै बनाउँदै आएको छ। यो विषय चाहिँ राष्ट्रिय मुद्दा नै बन्दै आएको छ। यस बजेटमा पनि रासायनिक मललाई प्राथमिकता नै दिएको पाइन्छ। आर्थिक वर्ष 2078-79 को लागि चाहिँ रासायनिक मलको लागि भनेर 12 अर्ब रुपैयाँ चाहिँ विनियोजन गरिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा रासायनिक मलका लागि भनेर 1 अर्ब चाहिँ बढाइएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 का लागि चाहिँ रासायनिक मललाई भनेर 11 अर्ब रुपैयाँ चाहिँ छुट्याइएको थियो र यस रासायनिक मलको कुराकानी गर्दाखेरि यस वर्षको बजेटमा मल कारखाना बनाउने भन्ने विषयमा पनि कुराकानी गरिएको छ, जुन चाहिँ धेरै व्यक्तिहरूले यसलाई रोचक मान्नु भएको छ। 3 वर्षभित्र चाहिँ रासायनिक मल कारखाना स्थापना गर्ने भन्ने कुरा पनि यसमा चाहिँ समावेश गरिएको छ र यसमा विभिन्न व्यक्तिको विभिन्न विचारहरू हामीले सुन्दै पनि आएका छौँ। कसैले मल कारखाना स्थापना भयो भने रासायनिक मलमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने खालका कुराहरू आइरहेका छन् भने अर्कातर्फ चाहिँ यदि हामीले नेपालको रासायनिक मल कारखानाले उत्पादन गरेको मल बाहिरबाट ल्याउँदा भन्दा महँगो पर्यो भने त्यसले झन् घाटा निम्त्याउन सक्छ भन्ने खालका कुराहरू पनि चाहिँ गरिएको छ। यो त रह्यो रासायनिक मलको विषयमा मैले कुराकानी गरेँ र यो बजेटमा विभिन्न वस्तुहरूमा चाहिँ आत्मनिर्भर बन्ने भन्ने विषयमा पनि कुराकानी चाहिँ आएको छ। जस्तो 5 वर्षभित्रमा चाहिँ चामलमा आत्मनिर्भर बन्ने भनेर भनिएको छ। यो चामलमा 5 वर्षमा आत्मनिर्भर बन्ने विषयमा चाहिँ विभिन्न कुराहरू पनि गरिएको छ। जस्तो हामीले 2030 को दशकमा नेपालले चामल चाहिँ निर्यात गर्थ्यो तर अहिले हामी ठुलो मात्रामा ठुलो रकमको चाहिँ चामल हामीले चाहिँ आयात गर्छौँ र यस वर्षको आर्थिक वर्षको बजेटमा चाहिँ अर्थमन्त्रीले 5 वर्षभित्रमा चामलमा आत्मनिर्भर बन्ने भन्ने खालका कुराहरू चाहिँ गर्नुभएको छ र अनुसन्धानहरूले के देखाएका छन् भने अहिले हाम्रो देशमा उत्पादित चामलले कुल राष्ट्रिय मागको 83% मात्र चाहिँ पूर्ति गर्न सफल छ र करिब हामी 17% चाहिँ बाहिरबाट नै हामी निर्भर हुन परिराखेको अवस्था चाहिँ अनुसन्धानहरूले देखाएका छन् र यदि हामी अहिलेको स्थितिमा अगाडि बढिरहने हो भने यही अवस्थामा अगाडि बढ्ने हो भने चाहिँ चामलमा आत्मनिर्भर बन्न चाहिँ गाह्रो छ भन्ने खालका कुराहरू पनि गरिएको छ। र अन्य विषयहरूमा पनि आत्मनिर्भर बन्ने भन्ने खालका कुराहरू गरिएको छ। जस्तो 2 वर्षभित्रमा चाहिँ नेपाललाई दुध र तरकारीमा आत्मनिर्भर बन्ने भन्ने कुरा पनि संलग्न गरिएको छ। गहुँ, मकै, कोदो र फापरमा आत्मनिर्भर बन्ने भन्ने कुरा पनि यस बजेटमा चाहिँ समावेश गरिएको छ। र अर्को कुरा यस बजेटमा रैथाने प्रजातिका बिउ बिजन र नस्ललाई पनि संरक्षण गर्ने
भन्ने खालका कुराहरू गरिएको छ, जुन चाहिँ अघिल्लो वर्षहरूको बजेटमा पनि समावेश चाहिँ गरिएको थियो। जस्तो कृषि उत्पादन वृद्धिका लागि प्रत्येक 2 वर्षमा बिउ बिजन फेर्नलाई किसानलाई प्रोत्साहन गर्ने भन्ने विषय पनि छ र इजाजत प्राप्त विक्रेताबाट चाहिँ उन्नत बिउ खरिद गरेको खण्डमा चाहिँ मूल्यको 50% अनुदान दिने भन्ने खालका कुराहरू पनि छन्। यी अगाडिका वर्षहरूमा पनि आइरहेका कुरा चाहिँ हुन्। मैले अघि कुराकानी गरेँ रासायनिक मल कारखाना बनाउने भन्ने कुरामा पनि सरकार अगाडि बढिरहेको देखिन्छ। अर्को कुरा चाहिँ अर्ग्यानिक खेतीलाई पनि महत्त्व चाहिँ दिइएको छ। अर्ग्यानिक तरिकाले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ ब्रान्डिङ र बजार चाहिँ प्रमाणीकरण गरिनेछ भन्ने कुरा गरिएको छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। नेपालमा अर्ग्यानिक सर्टिफिकेसनको पनि समस्याहरू आइरहेको देखिन्छ र राम्रोसँग प्रमाणीकरण भइदियो भने विदेशमा त्यसलाई एक्सपोर्ट गर्न पनि किसानहरूलाई सजिलो हुने चाहिँ पक्कै पनि छ। र अब हामी कुराकानी गरौँ यो कृषि अनुसन्धानको विषयमा। कृषि अनुसन्धान चाहिँ नेपालमा अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि पनि उपयुक्त मात्रामा कृषिका विभिन्न क्षेत्रहरूमा चाहिँ अनुसन्धान कमी नै देखिन्छ। त्यही भएर अनुसन्धानलाई जति सक्दो नतिजामुखी अनुसन्धानलाई अगाडि बढाउन आवश्यक छ र यस वर्षको बजेटमा चाहिँ कृषि अनुसन्धानलाई पनि महत्त्व दिएको छ र नेपाल कृषि अनुसन्धान परिषदका लागि भनेर 3 अर्ब चाहिँ विनियोजन गरिएको छ र आशा छ अबको वर्षमा अनुसन्धानका क्षेत्रमा कृषिका अभाव भएको क्षेत्रमा अनुसन्धान हुनेछ र त्यस अनुसन्धानले एउटा कन्क्लुजन मात्र निकाल्ने छैन, एउटा नतिजा मात्र निकाल्ने छैन। त्यो नतिजाले गर्दाखेरि कृषकलाई पनि केही सहयोग पुग्नेछ भन्ने कुरामा आशा गरौँ। र अर्को एउटा राम्रो कुरा यस बजेटमा के पनि समावेश गरिएको छ भने कृषि उत्पादनमा आधुनिक प्रविधिको सैद्धान्तिक एवं व्यावहारिक ज्ञान प्रवर्धन गर्न 2 वर्षभित्र झापाको चन्द्राडाँगी र सर्लाहीको नवलपुर लगायत सबै प्रदेशका एक कृषि फर्मलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा चाहिँ विकास गर्ने भनेर भनिएको छ। र भण्डारण र प्रशोधनको विषयमा कुराकानी गरौँ। नेपालमा उपयुक्त भण्डारण र प्रशोधन नभएका कारणले गर्दाखेरि हाम्रा कतिपय कृषि उपजहरू फालिने अवस्थामा पुगेका हुन्छन् र कृषिका हाम्रा उत्पादनहरू पेरिसेबल हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रशोधन र भण्डारण एकदमै आवश्यक पर्दछ र यस वर्ष यसलाई अझै महत्त्व पनि दिएको पाइन्छ। सबै प्रदेशमा चाहिँ भण्डारण सुविधा सहितको कृषि उपज प्रशोधन केन्द्र र औद्योगिक कृषि बजार, न्यूनतम समर्थन मूल्य तोकिएका धान, गहुँ, मकै लगायत कृषि उपजको भण्डारण गरी आपूर्ति व्यवस्थालाई सहज र नियमित बनाउन खाद्य व्यवस्था व्यापार कम्पनी र कृषि सहकारी मार्फत खरिद व्यवस्था मिलाइने भन्ने खालको कुरा पनि गरिएको छ र स्थानीय तहतर्फ 200 खाद्य भण्डारण केन्द्र, 89 शीत कक्ष र शीत भण्डारण स्थापना गर्ने भन्ने कुरा पनि बजेटमा चाहिँ समावेश गरिएको छ। र यसको साथसाथै कृषि उपज सङ्कलन, प्रशोधन तथा ब्रान्डिङ गरी स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न रूपन्देहीको कसाघाटमा आधुनिक प्रविधियुक्त कृषि उपज थोक बजार निर्माण कार्य आरम्भ गरिने कुरा पनि यस बजेटमा चाहिँ समावेश गरिएको छ। र अब कुराकानी गरौँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बारेमा। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना PMAMP यो चाहिँ नेपाल सरकारको एउटा एकदमै राम्रो अपेक्षा राखिएको कार्यक्रम अन्तर्गत पर्दछ केही समय अगाडि। तर बिचमा यसले जति अपेक्षा राखिए अनुसारको नतिजा नआएको पनि देखिन्छ। यस वर्ष चाहिँ यसलाई चाहिँ अझै सबलीकरण गर्ने भन्ने खालका कुराहरू पनि छन् र कृषि बाली, मत्स्य, पशुपक्षी उत्पादन लगायत थप 71 जोन सञ्चालनमा ल्याइनेछ भन्ने कुरा पनि यस बजेटमा गरिएको छ भने रबर खेतीको प्रवर्धन गर्न रबर जोन सञ्चालनमा ल्याउने कुरा पनि यसमा चाहिँ समावेश गरिएको छ। पकेट क्षेत्रमा चाहिँ कम्बाइन हार्भेस्टर, पावर टिलर, कल्टिभेटर, रोटाभेटर, हरो लगायत उपकरण खरिद गर्न स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउने कुरा पनि यसमा चाहिँ समावेश गरिएको छ। नेपालमा चाहिँ मेकानाइजेसन, यान्त्रिकरण अझै पनि उपयुक्त मात्रामा नभएको देखिन्छ, तर प्रयासहरू भने भइ नै रहेका छन्। राम्रा खालका यान्त्रिकरणहरू पनि भएको देखिन्छ। जस्तो धानहरूमा अझै
अझै पनि कम यान्त्रिकरण हुने प्रयासमै रहेको, तर आवश्यक मात्रामा चाहिँ यान्त्रिकरण नभएको देखिन्छ। त्यसैले यस्ता खालका यान्त्रिकरणका कार्यक्रमहरू पनि यस बजेटमा चाहिँ समावेश गरिएको छ, जुन एकदमै राम्रो कुरा पनि हो। अब यस बजेटको राम्रो पक्षको बारेमा अझै एउटा राम्रो पक्ष पनि समावेश गरिएको छ। यस बजेटमा चाहिँ उल्लेख गरिएको छ उपयोगमा नआएका सरकारी कृषि फर्म र बाँझो जमिनमा चाहिँ व्यावसायिक खेती गर्न निजी क्षेत्रलाई लिजमा दिने चाहिँ नीति पनि अवलम्बन गरिनेछ भन्ने कुरा पनि यस बजेटमा चाहिँ समावेश गरिएको छ। किन भन्दाखेरि नेपालमा चाहिँ 21% जग्गामा चाहिँ खेती गरिएको छ र अझै पनि 7% चाहिँ खेतीयोग्य जमिन चाहिँ बाँझा छन् र त्यस्ता उपयोगमा नआएका सरकारी कृषि फर्म र बाँझो जमिनलाई सरकारका मातहतमा रहेका यस्ता जमिनहरूलाई चाहिँ निजी क्षेत्रलाई चाहिँ लिजमा दिने प्रावधानहरू ल्याइयो भने पनि यो जुन 7% खेतीयोग्य जमिन चाहिँ बाँझा छन्, यस्ता जमिनमा खेती गर्न सकियो भने पनि नेपालको कृषि क्षेत्रलाई चाहिँ ठुलो टेवा चाहिँ पुग्न सक्छ भन्ने चाहिँ छ। र अर्को कुरा चाहिँ अनुदानलाई पुनरावलोकन गर्ने भन्ने कुरा पनि गरिएको छ। अनुदान नेपालमा किसानहरूले अनुदान भन्दा ऋण पाए हुन्थ्यो भन्ने खालका कुराहरू पनि किसानहरूले गर्ने गरेका हुन्छन्। यसमा सहुलियत ऋणको पनि कुराकानी चाहिँ गरिएको छ र अनुदानको विषयमा चाहिँ अहिलेको विद्यमान कृषि अनुदान प्रणालीलाई चाहिँ पुनरावलोकन गरी कृषक, कृषि उद्यमी, कृषि समूह र सहकारी सङ्घ संस्थाहरूलाई चाहिँ उत्पादनमा आधारित प्रोत्साहन अनुदान प्रदान गरिनेछ भन्ने कुरा पनि गरिएको छ। अनुदानका कार्यक्रमहरू पहिलेदेखि धेरै समय अगाडिदेखि नै चाहिँ आइरहेको, किसानहरू माझ चाहिँ अझै नपुगेको भन्ने कुरा पनि किसानहरूले चाहिँ गरि नै रहनु भएको छ। र अब कुराकानी गरौँ आइसिटीको बारेमा, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी अथवा चाहिँ सूचना सञ्चार प्रविधिको बारेमा कुराकानी गरौँ। नेपालमा चाहिँ अनुसन्धानहरूले के पनि देखाउँछन् भने एउटा कृषि विज्ञले 1333 जना कृषकहरूलाई चाहिँ सेवा दिनु परिराखेको अवस्था छ र अमेरिकाको एउटा अनुसन्धानले एक कृषि विज्ञले चाहिँ 500 जना किसानसम्मलाई चाहिँ सेवा दिनु उपयुक्त मानिन्छ। तर यहाँ चाहिँ हाम्रो ठाउँमा अझै पनि स्थानीय तहसम्ममा कृषि विज्ञहरूको अभाव देखिन्छ। गाउँ-गाउँमा, टोल-टोलमा कृषि विज्ञ पुग्न सकेका छैनन्, जसले गर्दाखेरि किसानहरूलाई कृषि प्रसारमा किसानहरू पछि परेका छन्। र यस्तो अवस्थामा सूचना प्रविधिको माध्यमलाई एकदमै सबलीकरण गर्दै यसलाई चाहिँ महत्त्व दिन चाहिँ एकदमै आवश्यक छ र यस बजेटमा केही हदसम्म यो कुरा पनि समावेश चाहिँ गरिएको छ, जुन चाहिँ एकदमै राम्रो कुरा पनि हो। र कृषकलाई चाहिँ बिउ बिजन तथा मलको उपलब्धता, मौसम र सबै प्रकारका कृषि उपजको बजारमा मूल्य सम्बन्धी जानकारी मूलक सूचना चाहिँ मोबाइल एप्स मार्फत नियमित रूपमा चाहिँ उपलब्ध हुने व्यवस्था चाहिँ मिलाउने भन्ने कुरा यस बजेटमा चाहिँ गरिएको छ, जुन एकदमै उदाहरणीय काम हो। किनभने अबको समयमा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, सूचना सञ्चारका माध्यमलाई अगाडि नबढाउने हो भने हाम्रो परम्परागत कृषि प्रसारले मात्र अहिलेको आवश्यकता चाहिँ पुरा नगर्न सक्छ। त्यसैले अहिलेको जुन बजेटले आइसिटीको कुरालाई, सूचना सञ्चारका माध्यमलाई चाहिँ एड्रेस गरेको छ, यो अत्यन्तै राम्रो कुरा चाहिँ हो। हवस् त, आज चाहिँ मैले तपाईँलाई आर्थिक वर्ष 2078-79 को बजेटमा कृषिलाई कसरी हेरिएको छ भन्ने विषयमा मैले आज कुराकानी गरेँ भन्दै आजको यस एपिसोडबाट म बिदा हुन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो आजको एपिसोड? आफ्नो प्रतिक्रियाहरू चाहिँ राख्न सक्नुहुन्छ krishisereflu@gmail.com मा भन्दै आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।